नमस्कार, यो हो समाचारमा स्वागत छ। म दीक्षा राई। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता ढाल्न किताब फेरबदलको तयारीप्रति प्रधानमन्त्री प्रचण्ड सशङ्कित। दम्ब नदेखाउन सत्तारूढकै चेतावनी। सत्तारूढ सांसद हाजिरी गरेर हिँडेपछि एमाले र रासोपाले संसदमा मागे गढपुरब संख्या। एमसीसी परियोजना भोलिदेखि कार्यान्वयनमा। उपाध्यक्ष एल्फोर्ड काठमाडौँमा व्याख्यात्मक टिप्पणीलाई अङ्ग नमाने सडकमा जाने प्रधानमन्त्रीको चेतावनी स्पष्ट पार्न माधवको आग्रह। जलविद्युत आयोजनाले ताप्लेजुङको याङ बरकमा पहिरोले शास्ति कतैबाट सुनवाई भएन स्थानीयको गुनासो। विद्युत विकास बोर्डसँग हार गुहार। कम्पनी सञ्चालक भने जवाब छल्दै हिँड्दै। चीनले जारी गरे प्रशासनिक नक्साको नयाँ संस्करण। अरुणाञ्चल प्रदेशलाई दक्षिण तिब्बतको हिस्सामा राखिँदा भारतको असहमति। बीजेपी नेताले जनाए कडा प्रतिक्रिया। एसिया कप क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीको सूचीमा नेपालका गुलसन झा पनि। उद्घाटन खेलमा भोलि नेपालले पाकिस्तानसँग खेल्ने। अब समाचार विस्तारमा। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले 1 घण्टा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गरे। बैठक अघि नै लिखित प्रश्न बुझेर रोस्टममा उभिएका प्रधानमन्त्री प्रचण्डले हरेक प्रश्नको लिखित जवाब पढेरै सुनाए। बैठकमा देखिएको सांसद र प्रधानमन्त्री प्रचण्ड बीचको सवाल जवाफलाई केवल नियमित प्रश्नको टालटुल्ले उत्तरको रूपमा मात्रै चित्रण गरिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 को नियम 56 अन्तर्गतको उपनियम 5 मा प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको व्यवस्था गरिएको छ। सोही व्यवस्था बमोजिम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक सांसदहरूको प्रश्नको सामना गरेका छन्। बैठक अघि नै सांसदहरूको लिखित प्रश्न बुझेका प्रधानमन्त्री प्रचण्डले लिखित नै जवाफ पढेर सुनाए। नियमावली अनुसार एउटा बैठकमा 15 जनासम्म सांसदले प्रश्न गर्न पाउने व्यवस्था भए पनि मंगलबार 11 सांसदले मात्र प्रश्न सोधे। कार्यतालिकामा 12 सांसदले प्रश्न सोध्ने उल्लेख गरे पनि 1 जना सांसदले फिर्ता लिएका थिए। 1 घण्टासम्म चलेको प्रश्नोत्तरमा पहिलो प्रश्नकर्ता उदय शमशेर राणाले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणका एजेन्डाबारे प्रश्न उठाए। उनको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले यसरी जवाफ दिए। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सधन बनाउने, दुई देश बीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणका क्रममा कार्यसूचीमा रहेका छन्। यसैगरी सडक, ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि तथा व्यापार र विकास सहायता क्षेत्रमा कनेक्टिभिटी, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रका रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोग विस्तारको विषय समेत प्राथमिकतामा रहनेछ। मंगलबारको प्रश्नोत्तरमा जातीय सद्भावमा खलल हुँदै गएको प्रसङ्गले पनि स्थान पायो। प्रधानमन्त्रीले जातीय, भाषिक र धार्मिक द्वन्द्वलाई बल्झाउने खालको अभिव्यक्ति दिएको भन्दै संविधान र शासन व्यवस्थाप्रति अनास्था वा अविश्वास बढेको हो भन्दै प्रचण्डमाथि काङ्ग्रेस सांसद ईश्वरी देवी न्यौपानेले प्रश्न तिर्छिन्। जवाफमा प्रधानमन्त्रीले सामाजिक सद्भावमा खलल पार्ने वा एक अर्काको संस्कृति र धर्म विरुद्ध हुने द्वेषपूर्ण कार्यलाई सरकारले कुनै हालतमा छुट दिन नसक्ने बताएका छन्। वर्गीय राजनीतिको सैद्धान्तिक वकालत गर्ने पार्टीको नेता सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति हामीले जितेमा जातीय राज्य उपलब्ध गराउनेछौँ भन्ने भनाइ संविधान विपरीत भएन? कतै यस्तो अभिव्यक्तिले जातीय द्वन्द्व बढाउने त होइन? नेपालको संविधानको पूर्ण पालना गर्नु हामी सबैको साझा दायित्व हो। मैले पहिचानको कुरा गर्दा या कुनै कुरा गर्दा अरू कसैको पहिचान आस्थामाथि कुनै खालको विभेद नगर्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। संसद सचिवालयमा दर्ता भएका लिखित प्रश्नको लिखित जवाफ बोकेर रोस्टम उक्लिएका प्रधानमन्त्री प्रचण्डको सुशासनको कार्यप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले असन्तुष्टि पोखेका थिए। पेसार्य कला क्षेत्रका निर्देशक समेत रहेका असीम शाहले भ्रष्टाचारको कास्टिङ मात्र हेर्न पाएको भन्दै प्रधानमन्त्रीलाई फिल्म कहिले देखाउने भन्दै प्रश्न गरेका थिए। छिमेकीले अन्तरिक्षमा यान पठाउँदै गर्दा नेपालले भने खाडीमा जवान पठाइरहेको र यसम्यानलाई बचाउनतर्फ मात्र उद्धत रहेको आरोप लगाए। कुर्सी बलियो बनाउन छानी राजनीतिक दाउपेच चालेका प्रचण्डलाई कामले जनताको मन जितेर आफ्नो प्रधानमन्त्रीको आयु लामो बनाउन सुझाव दिएका उनले
जनताले खोजेको सुशासन कहिले आउँछ भन्दै प्रश्न गरे। भारतीय नेतृत्वले अन्तरिक्ष यानलाई चन्द्रमामा कसरी सफल अवतरण गराउने भनेर सोचिरहँदा हाम्रो नेतृत्व कसरी आफ्नो यस म्यानलाई बचाउने र मुद्दा कमजोर बनाएर सफल अवतरण गराउने भन्ने सोच्नमा तल्लीन हुनु अत्यन्त दुःखद छ। यताको अनुसन्धान अधिकारीलाई उताको कर्मचारीलाई यता अवतरण गराउनै व्यस्त हाम्रो नेतृत्वबाट सुशासनको आशा कहिले गर्ने होला? छिमेकीले चन्द्रमामा यान पठाउँदा मेरो देशले खाडीमा जवान पठाउन बाध्य छ। भ्रष्टाचारमा पनि आफ्नो र अरूको भनेर हेर्ने हो भने हामीले खोजेको सुशासन चाहिँ कहिले आउँछ यो देशमा? लिखित बाहेक एक वाक्यांश पनि बढी खर्च नगरेका प्रधानमन्त्री प्रचण्डसँग चीन भ्रमण, अर्थ, सुशासन, शिक्षा, स्वास्थ्य, न्याय, कृषि, छुवाछुत, गौरवका आयोजना लगायतका समसामयिक विषयमा पनि सांसदहरूले चासो व्यक्त गरेका थिए। प्रतिपक्षी एमालेका 5, काङ्ग्रेसका 4, माओवादी र राष्ट्रपाका एक सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोधे। प्रधानमन्त्रीले सांसदहरूले सोधेका अधिकांश प्रश्नको रेडिमेड उत्तर दिए तापनि महत्त्वपूर्ण प्रश्नको भने कुनै उत्तर दिएनन्। वर्षौंदेखि न्यायको लागि शान्तिपूर्ण अनसन बसेको गङ्गामाया अधिकारीलाई भेट्न कहिले जानुहुन्छ भन्ने प्रश्नमा उनले कुनै जवाफ दिन सकेनन्। यसरी सदनको तेस्रो पटकको प्रश्नोत्तरमा सांसदहरूको प्रश्नमा प्रधानमन्त्रीको टालटुले जवाफ कर्मकाण्डीमै सीमित देखियो। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। फेरि एकपटक सत्ता समीकरण फेरबदलको कसरत सुरु भएको छ। सरकार ढाल्न विभिन्न षड्यन्त्र भइरहेको भन्दै प्रधानमन्त्री प्रचण्ड सशङ्कित बनेका छन्। गठबन्धन तोड्ने र सरकार ढाल्ने धेरै कसरत भइरहेको तर सफल हुन नसक्ने प्रधानमन्त्री प्रचण्डको विश्वास छ। एक रिपोर्ट। मंगलबार घाम झुल्किने बित्तिकै पार्टीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार ढाल्न विभिन्न खालका षड्यन्त्र भइरहेको आशंका गरे। तर एका बिहानै गठबन्धन तोडेर सरकार ढाल्ने धेरै कसरत भइरहेको भनेका प्रधानमन्त्री प्रचण्ड दिउँसो प्रतिनिधि सभामा सांसदहरूसँग प्रश्न उत्तर सकाएपछि भने सरकार ढाल्ने कोसिस सफल नहुनेमा ढुक्क देखिए। संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड हिजो आज सरकार गिराउने खेल फेरि सुरु भएको भन्दै त्यस विरुद्ध पूर्व तयारी सहित पौठेजोरी खेलिरहेका छन्। सरकार ढाल्ने कोसिस गर्नेहरू बिस्तारै जनताको नजरमा गिर्दै गइरहेको भन्दै उनले कुनै ठूलो घटना नभए यो गठबन्धन 5 वर्ष नै चल्ने दावी गर्छन्। अहिले अतिवादी विचार र प्रवृत्तिहरू कहीँ धार्मिक कतै जातीय माध्यमबाट परिवर्तनलाई उल्टाउन माओवादी आन्दोलन कमजोर पार्न उद्यत रहेको उनको भनाइ छ। अब मलाई लाग्छ सरकार फेल खाएको छैन र फेल खाँदैन। सरकार सफल हुन्छ, छलफल सकारात्मक ढङ्गले नै अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। हिजो सदनमा समिति बनाउँदा जुन सहमतिको वातावरण बनेको छ त्यसले सरकार गठन र पूर्णता दिने कुरामा पनि सहजता ल्याउँछ भन्ने मेरो विश्वास छ। तर यो सरकार 5 वर्ष नै टिक्नेमा ढुक्क रहेका प्रधानमन्त्री प्रचण्डको बोलीमा काङ्ग्रेस महामन्त्री गगन थापाले लगाम लगाउने प्रयास गरेका छन्। आफूसँग बहुमत छ र संसदमा भएका सबै सांसदहरूले थप्पडी बजाउँछन् भन्ने सोच गलत भएको थापाले प्रधानमन्त्रीलाई चेतावनी दिए। आफूहरूलाई हेपेको स्वीकार्य नहुने भन्दै उनले भने संसदमा जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। प्रधानमन्त्रीज्यू अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला। संसदीय व्यवस्थामा सरकारलाई आफूसँग बहुमत भएकाले जे गरे पनि हुन्छ भनेर सांसदहरूलाई हेपेको उनको टिप्पणी छ। मसँग बहुमत छ, यो आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड। हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन् र यो विधेयक मात्र होइन, जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। सम्मानित प्रधानमन्त्रीजी, अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला। धन्यवाद। उसो त प्रचण्ड नेतृत्वको सरकार ढाल्ने एमालेको कसरत पहिलेदेखि हो। अहिले पनि सरकार ढाल्न उचित गौडा ढुकेर एमाले बसिरहेको छ। कतै काङ्ग्रेसकै नेताहरू मार्फत उद्देश्य प्राप्त गर्न सकिन्छ कि भनेर एमालेका नेताहरू काङ्ग्रेसभित्र छिरेर खेल्न खोजिरहेको छ। बेला बेला गगन थापा सहित काङ्ग्रेसका सांसदहरूले दिने अभिव्यक्तिले एमाले हौसिने गरेको छ। उसो त जुनसुकै समयमा आफ्नो सत्ता ढाल्न सक्ने बुझेका प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सत्तारूढ बनाउन
खोजिरहेका छन्। आफ्नो भागमा परेको 2वटा संसदीय समिति मध्ये एउटा समितिको जिम्मेवारी राप्रपालाई दिएर प्रधानमन्त्री प्रचण्डले फकाउने प्रयास गरिसकेका छन्। कोशीमा कांग्रेस नेतृत्वको सरकार जोगाउन समेत प्रधानमन्त्रीको सक्रियता कम छैन। कोशीमा कांग्रेस जोगाउन सफल भए केन्द्रमा पनि आफ्नो सरकार टिक्नेमा ढुक्क भएका प्रधानमन्त्री प्रचण्डलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने यस्तो जवाफ दिन्छन्। जिम्मेवार मानिसहरूले तोकेरै सभामुख र एउटा मन्त्री लिने भयो राप्रपाले र अहिले को गठबन्धनलाई कोशी प्रदेशमा सघाउने भयो, टुङ्गो लाग्यो भन्ने जस्ता प्रचारहरू पनि आएका छन्। म पत्रकार साथीहरू मार्फत आम देशवासी र हाम्रो शुभेच्छकहरूलाई भन्न चाहन्छु, पहिलो कुरा त प्रक्रियाको हिसाबले नै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने, विश्वासको मत दिने त्यो चरणै समाप्त भइसकेको छ। भ्रष्टाचारका केही फाइल खोल्दा कांग्रेस सभापति शेरबहादुर देउबाको खटन पटन मान्नुपर्ने अवस्थामा आइपुगेका प्रधानमन्त्री प्रचण्ड बारम्बार सरकार ढाल्ने खेल भइरहेको प्रतिक्रिया दिइरहेका छन्। मंगलबार नै कांग्रेस महामन्त्री थापाले सबै सांसदहरूले होमा हो गरेर थप्पडी मार्छन् भन्ने नसोच्दा हुन्छ भनेर दिएको अभिव्यक्तिले प्रधानमन्त्री प्रचण्डलाई थप पोलेको छ। उनी चल्दै गरेको सत्ता समीकरण फेरबदलको प्रयाससँग लुकामारी गर्दै अबको 5 वर्ष नै आफू नेतृत्वको सरकार टिकाउन चाहन्छन्। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का उपाध्यक्ष क्यामरून एल्फोर्ड नेपाल आइपुग्नु भएको छ। भोलिदेखि नेपालमा ऊर्जा र सडक पूर्वाधार विकासमा 500 मिलियन अमेरिकी अनुदान सहयोग परियोजना एमसीसी सम्झौता कार्यान्वयनमा जाँदैछ। सम्झौता अनुसार 5 वर्षमा परियोजना सम्पन्न गर्ने गरी कार्यान्वयनमा जाने मिति भदौ 13 अर्थात् भोलि बुधबार रहेको छ। यस अनुसार अब 2085 साल भदौ 13 भित्रमा परियोजना सक्नुपर्ने हुन्छ। त्यसैलाई लक्षित गर्दै परियोजना इन्ट्री इन्टु फोर्स जाने मितिमा एमसीसी का सम्झौता कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष एल्फोर्ड काठमाडौँ आइपुग्नु भएको हो। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे व्याख्यात्मक घोषणालाई एमसीसी सम्झौताको अंग बनाउने कि नबनाउने भनेर अमेरिकी अधिकारीलाई सोध्ने बताउनु भएको छ। एमसीसी परियोजना भोलि कार्यान्वयनमा जाँदैछ। त्यसको अघिल्लो दिन आज प्रधानमन्त्री प्रचण्ड स्वयंले एमसीसी सम्झौता अनुमोदनका क्रममा संसदले पास गरेको 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयन हुनेमा आशंका रहेको बताउनु भएको हो। समाजवादी मोर्चाले बुटवलमा गरेको सन्देश सभामा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले एमसीसी बारे आफूले धेरै बोल्दा फाइदा नगर्ने बताउनु भएको छ। एमसीसी अनुमोदन गर्ने क्रममा आफूले के गरे भनेर फेर हस्ती फेस गर्ने हो भने नेपालको परराष्ट्र नीतिको सन्तुलन बिग्रिने खतरा रहेको उहाँले बताउनुभयो। अनुदान दिएर नेपालमा विकास गर्छौं भन्नेको अनुदान पनि लिने र राष्ट्रिय हित पनि प्रवर्धन हुने उपायको खोजी गर्ने क्रममा व्याख्यात्मक घोषणा भेटिएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। संसदबाट सर्वसम्मत रूपमा पास भएको 12 बुँदे व्याख्यात्मक घोषणा सदनको सम्पत्ति भएको उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमसीसी माथि 12 बुँदे व्याख्यात्मक टिप्पणी अमेरिकाले अस्वीकार गरेको भए त्यसबारे जनतालाई जानकारी दिन प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश रूपान्तरणको महान अभियान थालेको दावी गर्दै आएका छन्। सुशासन कायम गर्ने सवालमा दोषी देखिए कसैलाई पनि नछोड्ने प्रतिबद्धता प्रधानमन्त्रीको छ। प्रधानमन्त्रीको प्रतिबद्धतामा विश्वास गर्ने वातावरण भने बनिसकेको छैन। एक रिपोर्ट। प्रधानमन्त्रीको तेस्रो कार्यकालको शपथ लिँदै गर्दा देश र जनताको लागि केही गर्ने उद्घोष गरेका पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धतामाथि विश्वासको वातावरण बनिसकेको छैन। यसअघि पनि थुप्रै प्रधानमन्त्रीले अनेकौं प्रतिबद्धता जनाए पनि कार्यान्वयन नभएका कारण प्रचण्डको प्रतिबद्धता पनि प्रश्नकै घेरामा छ।
सरकारको गतिविधिले पनि आशंका गर्नेहरूलाई बल पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यति ओम्नी र गिरिबन्धु टी स्टेट लगायत प्रकरणमा छानबिन गर्न सरकारलाई चुनौती दिएका छन्। उच्च स्तरीय छानबिन समिति गठनको सहमतिपछि ओलीको चुनौती आएको हो। उनले सत्तामा भएकाहरू आफैले सुन तस्करी गरेको आरोप समेत लगाएका छन्। विरोधीहरूले पहिले पनि यति होल्डिङ्स गर न त छानबिन हामी भनिराखेका छौँ। त्यस बेलादेखि अहिलेसम्म भनिराखेका छौँ कि यति होल्डिङ्स गराइराखे। वाइट बडी गर नि त, अनि जाऊ जेलमा आफै। वाइट बडीको छानबिन गर, जेल जाऊ। अस्तिसम्म ललिता निवास गर्दै थिए, अहिले कस्तो भागो रे भाग छ ललिता निवास। यताको ढोकाडा उताको ढोकाडा, कोही उताड भागो रे। अहिले चिया बगान निस्किया छ, गर न छानबिन। सत्ताको तालाचाबी लिएका प्रचण्डले भ्रष्टाचार गर्ने जो कोहीलाई पनि नछाड्ने अभिव्यक्ति दिँदै आएका छन्। तर प्रचण्ड माथि आफ्नै पार्टीको नेतालाई सुनकाण्डमा जोगाएको भन्दै धारे हात लगाउनेहरू बढ्दै गएका छन्। प्रधानमन्त्री पनि के कम, सुशासन स्थापना गर्न र भ्रष्टाचार अन्त्य गर्न नसक्नुको दोष मन्त्रीहरूतर्फ सुझाइदिए। बरु परिणाम नआओस्, काम चाहिँ परम्परा भन्दा बाहिर गएर गर्न हुँदैन भन्ने खालको छ। आजभोलि त झन् बडो चाहिँ गम्भीर स्थिति के भएको देखिएको छ भने अब हाम्रा कर्मचारीहरू, सचिवहरू, अब मन्त्रीहरू सबै पनि अब निर्णय गर्नुभन्दा निर्णय नगर्नु जाति भन्ने मानसिकता आउने हो कि भन्ने एउटा खतरा पैदा भएको छ। अहिलेको अवस्थामा नेपालको राजनीतिमा झट्ट हेर्दा प्रतिपक्षी र सत्ता पक्ष छुट्याउन समेत कठिन भएको देखिन्छ। दलीय स्वार्थका लागि सबै एक भइदिन्छन्, देश र जनताको स्वार्थमा कहिल्यै एक बन्न सक्दैनन्। सत्ता साझेदार नेपाली कांग्रेसका महामन्त्री गगन थापाले ठूला भ्रष्टाचार काण्डलाई सामसुम पार्न सत्ता, शक्ति, पहुँच र नाता सम्बन्धका आधारमा मिलेमत भएको आशंका गरेका छन्। अनुचित मिलेमतोलाई तोड्न पार्टीभित्र र बाहिर सहकारीको प्रस्ताव समेत राखेका छन्। ललिता निवास, नक्कली भुटानी शरणार्थी, सुन तस्करी, टिकापुर जग्गा घोटाला जस्ता काण्डहरू सार्वजनिक हुँदा यस्ता घटना सामसुम पार्नेहरू आपसमा मिलेको आरोप लागेको छ। भ्रष्टाचार र अनियमितताका काण्डहरूमा सार्वजनिक रूपमा नेताहरूले चर्को बोल्ने, एकअर्कालाई तर्साउने, तर बन्द कोठामा बसेर सामसुम पार्ने अनि अनुकूलतामा सत्ता बार्गेनिङको टुल बनाउने गरिएको देखिएको छ। संगठित अपराधलाई तपाईँ एक स्ट्रोकमा, एक झड्कामा जाँदैन, समाप्त पार्न सकिँदैन। यसपालि तपाईँले हेर्नुभयो कति मान्छे एक्सपोज भए। यिनीहरूको कस्तो कल्पना थियो भने भोलि प्रधानमन्त्री हुने मै हो, मन्त्री हुने मै हो, देश चलाउने। अहिले आफू छेकेर भागेर छायामा परेर मलाई नबोलाइदिए हुन्थ्यो पुलिसमा, मेरै घरमा आएर मेरो सोधपुछ गरिदिए हुन्थ्यो, मेरो कागजलाई एकदम हल्का पारिदिए हुन्थ्यो भने पुलिस एक्ज्याक्टली त्यही गरेको थियो। आज सत्तामा रहेकाहरूमाथि पनि छानबिन हुने र कसैलाई नछाड्ने प्रतिबद्धता प्रधानमन्त्रीले पटक पटक जनाएका छन्। तर आफ्नै पार्टीका उपाध्यक्ष मुछिदा कारबाहीको दायरामा ल्याउन सकेका छैनन्। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्नेमा राज्य सचेत हुनुपर्छ। छानबिन गर्दैमा कोही पनि दोषी हुँदैन, तर छानबिनको दायरामा ल्याउन सत्ता र प्रतिपक्ष छुट्टिनु हुँदैन। सुशासन प्रतिपक्षलाई तर्साउने र सत्ता पक्षलाई बचाउने अस्त्र बन्नु हुँदैन। भ्रष्टाचारको जालो तोड्न र सुशासन कायम गर्न बलियो कानुनी संरचना निर्माणका साथै कार्यान्वयनमा खर रूपमा उत्रिनुपर्छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी विधेयक संसदमा थाती राखेर सत्ता र प्रतिपक्षले सुशासनको नारा लगाउन मिल्दैन। तत्काल संसदमा विचाराधीन विधेयक पारित गरेर प्रभावकारी कार्यान्वयनमा लाग्दा मात्रै सुशासनको नारालाई जनताले पत्याउनेछन्। नत्र हात्ती आयो फुस्सा भन्ने नेपाली उखान जस्तै हुनेछ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी भएकै कारण राजनीतिमा छलाङ मारेको आक्षेप खेपेकी आर्जु राणा नेपाली राजनीतिमा विवादको पर्याय नै हुन्। चुनाव नजिते पनि सत्तामा हालीमुहाली गरिरहेकी उनी विरुद्ध बाहिर मात्रै नभएर पार्टी भित्रै पनि असन्तुष्टि चरम सीमा छ। तर यी सबैलाई चिर्दै आलोचनालाई नै जीतको आधार बनाएकी उनी अहिले एमालेको समेत समर्थनमा संसदीय समितिकै
नेतृत्वमा पुगेकी हुन्। एक रिपोर्ट। आफ्नै नागरिक नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने काण्डमा होस् या पार्टीको घट्दो सागको विषयमा होस्, नेपाली राजनीतिमा आर्जु राणाको नाम सधैँ चर्चामा छ। सोडिम वाग्लेले पार्टीभित्र भाउजूको रवाफ बढेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रोज्दा गगन थापाले समेत उनलाई तारो बनाउँदै आएका छन्। स्वयं शेरबहादुर देउवा नै आर्जुबाट चल्ने गरेको आक्षेपका बीच सत्तामा रहँदा होस् या विपक्षमा रहँदा उनी विवादको केन्द्रमै रहने गरेकी छन्। यसअघि नारायण हिटी सङ्ग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालन गर्न लागेको र पशुपति धर्मशालामा होटल र व्यापारिक प्रतिष्ठान सञ्चालन गरेको बतास समूहको सल्लाहकार रहेकी कारण विवादमा तानिएकी उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत तानिएकी थिइन्। यो पटक प्रत्यक्ष निर्वाचन लड्ने भन्दै तातिए पनि समानुपातिकको पहिलो नम्बरमा रहेकी उनी आफ्नै श्रीमानका लागि निशुल्क मलेसिया पठाइदिने भन्दै भोट मागेपछि विवादमा परिन्। डडेलधुरा जिल्लाको कन्याधुरा गाउँपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै हेलिकप्टरमा उडेर आउन सक्ने मान्छेलाई जिताउन मतदातालाई आग्रह गरेकी उनी देउवा प्रधानमन्त्री बन्दा बालुवाटारको खटनपटन आफ्नै हातमा लिन सफल भएकी थिइन्। आज उनी बिना देउवाको पात पनि नहलिने अवस्था आउँदा यसअघिको ओली सरकारले प्रधानमन्त्री कार्यालय मातहतमा ल्याएका राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग आदि निकाय पूर्ववत रूपमा फिर्ता पठाउन देउवाले खोज्दा आर्जुले नमानेपछि त्यो काम रोकिएको थियो। कूटनीतिमा रक्षाबन्धन रणनीतिदेखि छोरालाई राजनीतिमा स्थापित गर्न जिल्लाकै नेताको तेजोवध लगायतका काममा अग्रसर उनलाई काङ्ग्रेसकै पूर्व नेता अमरेश कुमार सिंहले त करप्ट लेडीको संज्ञा नै दिएका थिए। वैशाख 15 को संसदमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले आर्जुको नायबीमाथि प्रश्न गरेका थिए भने पम्पादेवी नाम समेत करार गरिदिएका थिए, जस विरुद्ध अदालत नै गएकी आर्जुले यी सबै विवाद महिलाले राजनीतिमा गरेको प्रगतिको ईर्ष्याको संज्ञा दिँदै आएकी छिन्, जस विरुद्ध भिडेरै अघि बढ्ने रणनीतिमा रहेकी उनी आलोचनाकै बीच एकपछि अर्को सफलता प्राप्त गर्दै गएकी छिन् भने पछिल्लो पटक त उनी आफू पनि किसानकै छोरी भएको भन्दै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको नेतृत्व सम्हाल्ने तयारीमा छिन्। र त्यो बाहेक म कृषकको पनि छोरी हो। सानोदेखि कृषि क्षेत्रमा के चाहिँ भएन भन्ने एकदमै अब एज अ ले पर्सन याद छ। सो त्यसलाई पनि रिस्पोन्स गर्नु हो र म एज अ इन्डिभिजुअल पनि त आई काउन्ट होइन। म के यहाँ कतिजना पावरफुल वुमेनहरूको श्रीमानहरू पनि आफ्नो कुन चाहिँ पावरफुल पदहरूमा हुनुहुन्छ, उहाँहरूलाई त कोहीले पनि सोध्दैन। तमाम विवादहरूका बीच पनि प्राप्त सफलताले आर्जुको महत्वाकांक्षा बढ्दै गएको प्रश्न छ। 2074 को निर्वाचनमा समानुपातिक निर्वाचन छाडेर प्रत्यक्ष चुनाव लड्ने निर्णय गरेकी आर्जुले धनगढीमा 3 करोड रुपियाँको घर नै किनेकी थिइन्। तर एमालेका उम्मेद्वार नारद मुनि राणाले 27,202 मतका साथ विजय हासिल गर्दा काङ्ग्रेसबाट आर्जुको करिब 5,000 मतको अन्तर हुँदा 22,322 मत पाएकी थिइन्। चुनाव हारेपछि तथा सत्तामा काङ्ग्रेस नभएपछि केही मत्थर देखिए पनि एमालेकै सरकारका बेला पनि उनका विवादहरू जारी नै रहे। पछि नेकपा फुटेर अप्रत्याशित रूपमा देउवालाई सत्ता प्राप्त भएपछि शक्ति बढाएकी उनी गत निर्वाचनमा समानुपातिकमा पहिलो नम्बरमा बसेकी थिइन्। सभापतिको श्रीमती भएकै कारण चुनाव नजिते पनि संसदको यात्रा गर्ने र विवादहरूको साम्राज्य नै खडा गर्ने उनलाई पार्टीका नेता तथा बाध्यताका साथ स्वीकार्दै आएका छन्। तर अहिले त भागभण्डामा रमाएको एमालेको सहमतिमा उनी समितिको नेतृत्वमा पुग्दैछिन्। यसको अर्थ जति धेरै विवाद उति धेरै सर्वसहमतिका साथ अघि बढ्दै गएकी उनलाई न त आफ्नै नेताले प्रश्न गर्न सकेका छन् न त विपक्षीले नै। कृषि तथा सहकारी समितिको सभापति उहाँहरूको भागमा पर्यो र उहाँहरूले नेपाली काङ्ग्रेसले छनौट गरेर पठाएको मान्यज्यू डाक्टर आर्जु राणा देउवा हुनुहुन्छ, उहाँलाई पठाइसकेपछि चाहिँ एउटा दलीय सहमति भएको हिसाबले हामीले नमान्नुपर्ने, हामीले हुन्न भन्नुपर्ने त रहेन। भारतको चण्डीगढबाट मनोविज्ञान विषयमा पिएचडी गरेकी आर्जु 2053 देखि काङ्ग्रेसको राजनीतिमा प्रवेश गरेकी हुन्। देउवाको आडमा बसेर काङ्ग्रेसको राजनीतिमा हावी भएकी उनले पार्टीदेखि सिंहदरबारमा गरिने हरेक उच्चस्तरीय निर्णयमा चासो, स्वार्थ र प्रभाव राख्ने गरेकी छन्। फलत उनी विवादको पर्याय नै हुन्। तर पार्टी नै उनका कारण बिग्रिएको विषय होस् या उनलाई जोगाउनकै लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै सुशासनको नारामाथि धावा बोलेको विषय होस्, उनका लागि विवादहरू अझ फाइदाजनक हुन थालेका छन्, जहाँ उनका लागि आफ्नै पार्टी, सत्ता पक्षका अन्य घटक र प्रतिपक्षी समेत सती गइरहेका छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 17 वर्ष पुरानो गौर हत्याकाण्ड बल्झिएपछि मधेसवादी दल झस्किएको छ। मधेस राजनीतिका नेता द्वय उपेन्द्र यादव र प्रभु शाहका कारण प्रधानमन्त्री प्रचण्ड तनावमा छन्।
प्रचण्ड दाइना हुँदा राष्ट्रिय राजनीतिमा स्थापित यी दुवै प्रचण्डको दुश्मनी देखिन थालेका छन्। एक रिपोर्ट। मधेस आन्दोलन हुँदै मधेसको मुद्दा बोकेर राष्ट्रिय राजनीतिमा जमेका जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र आम जनता पार्टीका अध्यक्ष प्रभु शाह आमने सामने भएका छन्। यी दुवै नेता प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट छन्। प्रधानमन्त्री प्रचण्डले गौर हत्याकाण्डका पीडित पक्षसँग घटनाको अनुसन्धान गर्ने सहमतिपछि यी दुई नेता प्रचण्डप्रति आक्रामक भएका छन्। प्रचण्डले गौर घटनाको अनुसन्धान गर्ने सहमति गर्न साथ झस्किएको जसपा अनुसन्धान नहोस् भन्ने पक्षमा छन्। त्यो जाहेरीहरू पूर्वाग्रही ढङ्गले दिइएको थियो। त्यो पूर्वाग्रही ढङ्गको जाहेरीहरू देशमै नभएका व्यक्तिको पनि नाम छ। तपाईलाई के भन्छ, घटनास्थलभन्दा कोसौँ दूर रहेको व्यक्तिको नाम छ। त्यो घटनामा सामेलै नहुने व्यक्तिहरूको नाम छ। त्यहाँका पत्रकारका नाम छन्, मानवाधिकारवादीका नाम छन्। सत्तामा हुँदा होस् या प्रतिपक्षमा हुँदा सधैँ प्रचण्डको साथ रोजेका उपेन्द्र यादव अहिले प्रचण्डसँग दुश्मनी साधेका मात्र छैनन्। अनुसन्धान रोक्न गठबन्धनभित्र दौडधुप गरिरहेका यादव दिल्ली दौडमा निस्किएका छन्। गौर बल्झिएपछि यादव दिल्ली दौडिएको विश्लेषण जारी छ। सधैँ सहयात्री बनेको प्रचण्ड यादव बीच दुश्मनी बढेको छ। उपेन्द्रलाई चुनाव जिताउन बारा पुगेका प्रधानमन्त्री प्रचण्डले जसपा अध्यक्ष उपेन्द्र यादवले आफूले हात हल्लाएको भरमा राजनैतिक वृत्तमा चर्चा कमाइरहेको पात्र भएको भन्दै कटाक्ष गरे। मैले यसो नगरेको भए उपेन्द्रलाई जिताउन पुरै गठबन्धन लिएर बारा आउने थिएन म। त्यसै भएर त तपाईले जित्नु भयो। गौर घटनामा माओवादी पक्षको नेतृत्व नै गरेका पूर्व माओवादी नेता समेत रहेका आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गौर हत्याकाण्डका पीडितहरूले नेपालमा न्याय नपाए पीडितहरू लगेर अन्तर्राष्ट्रिय अदालत हेग जाने चेतावनी दिएका छन्। माओवादीबाट ब्रेक लिएका शाहले पीडित पक्षसँग घटनाको अनुसन्धान गर्ने सहमति गरे पनि कुर्सी हल्लिने डरले यो घटनाको अनुसन्धान गर्न सरकार पछि हटेको आरोप समेत लगाएका छन्। प्रचण्ड नेतृत्वको सरकारले कानुनी शासन र सुशासन स्थापित गराउँछ भन्ने विश्वास नै हटेको उनको तर्क छ। यसलाई लटरपटर गर्नुपर्छ, यसलाई केही गर्नु हुँदैन भने यो कानुनको शासन हो, कुर्सीको शासन भन्ने कि कानुनको शासन भन्ने? न्यायको लागि सरकार बनेको हो कि कुर्सी बचाउन सरकार बनेको हो भन्ने प्रश्न आउँछ। यसरी हामी के हेर्छौँ भने यसरी कानुनको शासनको खिले उडाउने काम भइरहेछ। र म फेरि भन्छु, गौर हत्याकाण्डको विषयमा यदि सरकारले यसरी सत्ता जोगाउने र लटरपटर गर्ने हो भने पीडितहरू चुप लागेर बस्दैन, हाम्रो पार्टी चुप लागेर बस्दैन। पीडितहरू नेपालमा न्याय पाउन सकेन भने अन्तर्राष्ट्रिय अदालत हेग जान सक्छ। प्रचण्डको सहारामा मधेस र मधेसको मुद्दालाई राजनीतिक विरासत बनाएका नेताद्वय अहिले प्रचण्डका लागि समेत घाँडो बनेको त होइन भन्ने शंका बढेको छ। यी दुवै नेता प्रचण्डको बैरी बन्दा त्यसको प्रत्यक्ष लाभमा गत चुनावबाट मधेसमा उदाएका जनमत पार्टी र सिकी रावत छन्। गठबन्धनकै सहयोगमा संसदीय समितिमा जनमत पार्टीले नेतृत्व हत्याएका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापतिमा जनमत पार्टीका अब्दुल खान निर्वाचित भएका छन्। यता गौर प्रकरणको अनुसन्धान थप पेचिलो बन्ने देखिएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 60 किलो सुनबारे अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले एकजना उच्च अधिकृतलाई हङकङ पठाउने भएको छ। वरिष्ठ उपरीक्षक दिनेश आचार्यलाई हङकङ पठाउन लागि सिआइबीले जनाएको छ। हङकङबाटै तस्करी गरेर ल्याइएको 60 किलो 716 ग्राम सुन राजस्व अनुसन्धान विभागले साउन 3 मा बरामद गरेको थियो। विभागले अनुसन्धानको जिम्मेवारी साउन 21 मा सिआइबीलाई हस्तान्तरण गरेको थियो। प्रहरी वरिष्ठ उपरीक्षक आचार्य इन्टरपोल हङकङसँगको समन्वयमा हङकङ जान लाग्नु भएको हो। तस्करी बारे अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले एआइजी किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरेको छ। बज्राचार्य सिआइबीकी निर्देशक समेत हुनुहुन्छ। केन्द्रीय अनुसन्धान ब्युरोले एसपी सञ्जय सिंह थापाको कमान्डमा टिम बनाएर साउन 22 गतेदेखि अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका लागि प्रहरीले इन्टरपोलको सहयोग माग्दै यस अघि नै पत्राचार गरिसकेको छ। अब बाँकी समाचार। ताप्लेजुङको
पाथीभारा याङवरक गाउँपालिकामा सञ्चालित जलविद्युत आयोजनाका कारण स्थानीय गाउँ नै जोखिममा परेको छ। शिवानी हाइड्रोलिक प्रणालीले मापदण्ड मिचेर सञ्चालन गरिरहेको 4 मेगावाट क्षमताको विद्युत आयोजनाका कारण गाउँ नै पहिरोको चपेटामा परेको हो। एक रिपोर्ट। कम्पनीमा शेयर हाल्न भन्दै नक्कली प्रमाणपत्र बाँडिरहेको शिवानी हाइड्रो पावरले एउटा पुरा गाउँ नै जोखिममा पारिरहेको छ। ताप्लेजुङ जिल्ला स्थित फावा खोलाबाट पानी ल्याएर काबेली नदीको किनारमा शिवानी हाइड्रो पावरले सञ्चालन गरिरहेको जलविद्युत आयोजनाका कारण पाथीभरा याङभरा 2 स्थित थेचम्बु गाउँ नै जोखिममा परेको छ। फावा खोलाबाट पावर स्टेसनमा पानी झार्न बीचमा बनाइएको ट्याङ्कीबाट ओभरफ्लो भएको पानी गाउँ पुछारमा रहेको खाल्डे भिरमा छोड्दा ठुलो पहिरो गएको छ। पहिरोका कारण गाउँ नै जोखिममा परेको र रातभर सुत्न नसकिएको स्थानीयहरूले बताएका छन्। पहिरोका कारण केही नम्बरी जग्गा, घर, देवीथान र लिम्बू जातिले चिहानका रूपमा प्रयोग गर्दै आएको जमिन समेत तहस नहस भएको उनीहरूको भनाइ छ। यसमा अब हाम्रो लिम्बूहरूको आफ्नो जात अनुसारको हाम्रो च्यान डाँडा छ, त्यहाँ त्यो पनि बगाउने भयो सबै। अर्को यहाँनिर लगभग 30-35 रोपनी जग्गा पनि यो परतिर धनी पूर्जा उठेको एउटा घर पनि जाने भयो। त्यस कारणले यस्तो हामी यसरी नोक्सान परेछौँ। यो हेरिदिनुहोस् भन्दा गाउँपालिकाले पनि वास्ता गरिदिँदैन। एकदम क्षति बिल्कुल गर्दैछ। यसले भित्रबाट जग खुलिसक्यो, अब यो गाउँमै जाने पर्या छ। पुरै गाउँमै क्षति पुऱ्याउँदैछ र यसमा चाहिँ बनाउनु मेन्टेनेसन गर्नुलाई एकदम जरुरी छ। गाउँको तलतिर रहेको भिरको पहिरोले ताप्लेजुङ र पाँचथरको सिमानामा रहेको काबेली नदी समेत बेला बेलामा थुन्ने गरेको छ। पहिरोले थुन्दा नदीले धार परिवर्तन गर्दा पाँचथरतिरको जमिनमा समेत पहिरो जान थालेको स्थानीयहरू बताउँछन्। वर्षायाममा मात्रै होइन, 12 महिना आयोजनाले भिरको टुप्पाबाट पानी खसाल्ने गरेको छ। पहिला गाई बस्तु र बाख्रा चराउन मिल्ने स्थानमा अहिले पहिरोका कारण अक्करको भिर बनेको छ। पटक पटक कम्पनी सञ्चालक सुधीर प्रधानङ्गलाई फोन गरेर समस्या राख्दा पनि बेवास्ता गरेको गुनासो स्थानीयले गरेका छन्। पहिला यो बाख्रा उता निस्किने सबै वस्तु भाउ चर्ने ठाउँ हो, तर अहिले पुरा अक्कर भिर मतलब भएर पुरै माथि नैसम्म पहिरो जाने सम्भावना छ। अब यहाँ यस्तै तरिकाले पनि क्यानलको उसदेखि लगेर उतै पनि गाउँतिरै पनि खतरा छ। यति मात्रै होइन, आयोजनाले कम्पनीमा सेयर हाल्न भन्दै स्थानीयसँग लाखौं रुपैयाँ उठाएको छ, तर सेयरको प्रमाणपत्र भन्दै आफूहरूलाई नक्कली कागज थमाएको स्थानीयको गुनासो छ। मेरो पनि 1.5 लाख रुपियाँ छ, कसैको 2 लाख रुपियाँ छ, 2 लाख 2.5 लाख भन्दा उँभो चाहिँ छैन। सुधीरलाई सोद्धाखेरि अहिलेसम्म हामीलाई ओरिजिनल कागज दिए भनेर भन्दाखेरि अस्ति पठाएछ ओरिजिनल भनेर उसले पठाएको। हामीले सिडिओ कार्यालयमै गएको थियौँ। सिडिओ कार्यालयबाट के अरे उसलाई गर्दाखेरि ओरिजिनल कागज पठाउँदैछु भन्नु, त्यसको अर्थै छैन। त्यो भन्दा पहिलाको भन्दा डुप्लिकेट कागज एउटा पठाइदिएछ। र अहिले हाम्रो त्यो सेयर खोज्न कहाँ जानु? शिवानी हाइड्रो इलेक्ट्रिकल प्रणालीका सञ्चालक सुधीर प्रधानङ्गसँग यस विषयमा बुझ्दा उनले भिरमा पहिरो नखसेको भन्दै आलटाल गर्ने कोसिस गरे। स्थानीयलाई कम्पनीले नक्कली प्रमाणपत्र बाँडेको बारे पनि उनले जवाब छलेर पन्छिए। सेयर त हाम्रो चाहिँ कम्पनीमा हाम्रो चाहिँ त्यहाँ करिब 30-32 लाख रुपियाँ चाहिँ स्थानीयले जग्गा त्यो लगानी भन्दा पनि जग्गाहरू बेचेर होइन आफ्नो चाहिँ त्यो गरेर राखेको पैसाहरू हो होइन। त्यो त हाम्रो कम्पनीमा लेखामा प्रश्न उपलब्ध नै छ। कम्पनीको अध्यक्षको नाताले म आफैले हस्ताक्षर गरेर दिएकै छु कि सबैलाई सेयर। पर्मानेन्ट भनेको त अध्यक्षमै पर्मानेन्टै छु होइन, अध्यक्षले नै दिएको छ। हाम्रो कम्पनीको खातामा सबैमा छ, त्यो कुरा प्रष्ट छ। त्यसमा चाहिँ हामीले पटक पटक बुझाउन पनि खोजेको। अब गाउँले दाजुभाइहरू प्रायले बुझेकै छन् होइन। अब कोही कोही अब सबै एउटै चाहिँ त्यो भन्ने हुँदैन होइन। यता कतैबाट पनि आफ्नो समस्या समाधान र सुनवाई नभएपछि स्थानीय विद्युत विकास बोर्डलाई गुहार्न बाध्य बनेका छन्। यो समस्याको समाधान समयमै गर्न नसकिए काबेली नदीमा सञ्चालन भइरहेको काबेली यो परियोजनाको संरचना समेत पहिरोले पुर्न सक्ने र 5 थरतर्फ पनि पहिरो जाने जोखिम रहेको छ। यो हो टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालय पुलचोक इन्जिनियरिङ अध्ययन संस्थानका डिन शशिधर राम जोशीको कार्यकक्ष परिसरमा प्रदर्शन गरेको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान
ले गरेको शुल्क वृद्धि फिर्ता गर्न माग गर्दै नेविसंघका विद्यार्थीले डिन जोशीको पुतला बनाएर विरोध जनाएका हुन्। जोशीको पुतला फुलचोक क्याम्पसबाट बालुवाटारसम्म लैजाने तयारी भए पनि क्याम्पस बाहिर निस्कन साथ प्रहरीले प्रदर्शनकारीको हातबाट पुतला खोसेको थियो। विद्यार्थीको प्रदर्शन अहिले काठमाडौँ स्थित माइतीघर मण्डलातर्फ अगाडि बढेको छ। अब पालो आर्थिक समाचारको। हिजो सामान्य अङ्कले उकालो लागेको शेयर बजार परिसूचक नेप्से आज भने गिरावट भएको छ। निरन्तर जसो ओह्रालो लाग्दै आएको शेयर बजार हिजो 5 अङ्कले बढेको थियो। आज फेरि 5 अङ्कले ऋणात्मक रहेर 1993 कायम भएको छ। कारोबारको सुरुवाती समयमा बजार सकारात्मक रहेर 2000 माथि पुगे पनि वृद्धि अन्तिमसम्म टिक्न सकेन। कारोबार आज पनि अर्ब तलै खुम्चिएको हो। निर्जीवन बीमा, व्यापार लगानी र सामूहिक लगानी कोष नगण्य अङ्कले हरियो रहेको बाहेक बाँकी समूहमा तीव्र गिरावट देखिएको छ। होटल तथा पर्यटन, उत्पादनमूलक विकास बैंक र जलविद्युत समूह आधा प्रतिशत बढीले ओह्रालो लाग्दा बाँकी समूह सामान्य अङ्कले ऋणात्मक रहेको हो। आज नेपाल स्टक एक्सचेन्जमा 278 कम्पनीको 40 लाख किता शेयर जम्मा 86 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले आफ्नो प्रशासनिक नक्साको नयाँ संस्करण जारी गरेको छ। चीनले अरुणाञ्चल प्रदेश, अक्साई चीन, ताइवान र साउथ चाइना सीलाई आफ्नो क्षेत्रमा देखाउँदै नयाँ नक्सा जारी गरेको छ। चीनिया अखबार ग्लोबल टाइम्सले ट्वीट गर्दै चीन र विश्वका विभिन्न देशको राष्ट्रिय सिमाना कोर्ने विधिको आधारमा नक्सा तयार गरिएको जनाएको छ। चीनले अरुणाञ्चल प्रदेशलाई दक्षिणी तिब्बतको हिस्सा मान्छ। चीनले नक्सा सार्वजनिक गरे लगत्तै भारतले भने असहमति जनाउँदै विरोध गरेको छ। भारतले अरुणाञ्चल प्रदेश सधैँ भारतको अभिन्न अङ्ग रहेको र सधैँ रहने बताएको छ। भारतीय जनता पार्टीका नेता बीजेपी नेता सुब्रमण्यम स्वामीले चीनको यो नयाँ नक्सालाई लिएर कडा प्रतिक्रिया दिनुभएको छ। उहाँले चीनको कदम रोक्न नसकेको र जवाफ नदिएको भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध पनि गर्नुभएको छ। इस्लामाबाद उच्च अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको सजायमा रोक लगाएको छ। यो रोक तोशाखाना मामिलामा लगाइएको हो। इस्लामाबाद उच्च अदालतले इमरानलाई जमानतमा रिहा गर्न आदेश दिएको छ। इमरान खानलाई 5 अगस्तमा तारेख तोशाखानामा मुद्दा दोषी ठहर गर्दै ट्रायल कोर्टले 3 वर्षको सजाय सुनाएको थियो। अदालतको आदेश लगत्तै खानलाई पक्राउ गरिएको थियो। सरकारमा हुँदा प्राप्त गरेको उपहार बिक्री गर्दा पाएको रकमको जानकारी नगरेको भ्रष्टाचार मुद्दामा अदालतले 3 वर्ष जेल सजाय र 1 लाख पाकिस्तानी रुपैयाँ जरिवाना हुने फैसला सुनाएको थियो। यो सजायसँगै इमरान खान 5 वर्ष चुनाव लड्न अयोग्य हुने बताइएको थियो। अब पालो खेल समाचारको। भोलि बुधबारदेखि सुरु हुने एसिया कप क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीको सूचीमा नेपालका गुलसन झा पनि परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले एसिया कपमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने 6 जना खेलाडीको सूचीमा नेपालका झालाई पनि राखेको हो। आइसिसीले पुरुष क्रिकेट विश्वकप छनौट प्रतियोगितामा ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरेकाले गुलसनको राम्रो सम्भावना रहेको उल्लेख गरेको छ। आइसिसीले उनको विशेषता नै आक्रामक तरिकाले खेल्नु रहेको उल्लेख गरेको छ। उत्कृष्ट प्रदर्शन गर्न सक्ने बाँकी 5 खेलाडीमा पाकिस्तानका बाबर आजम, भारतका जसप्रीत बुमराह, बङ्गलादेशका तस्किन अहमद, अफगानिस्तानका राशिद खान र श्रीलङ्काका महेश
थिक्सेना रहेका छन्। 16औं संस्करणको एसिया कपको उद्घाटन खेलमा नेपालले मुल्तान मैदानमा पाकिस्तानसँग खेल्दैछ। दोस्रो खेलमा नेपालले 18 गते सोमबार भारतसँग खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्ता ढाल्न किताब फेरबदलको तयारीप्रति प्रधानमन्त्री प्रचण्ड सशङ्कित। दम्ब नदेखाउन सत्तारूढकै चेतावनी। सत्तारूढ सांसद हाजिरी गरेर हिँडेपछि एमाले र रासोपाले संसदमा मागे गणपूरक संख्या। एमसीसी परियोजना भोलिदेखि कार्यान्वयनमा। उपाध्यक्ष एल्फोर्ड काठमाडौँमा व्याख्यात्मक टिप्पणीलाई अङ्ग नमाने सडकमा जाने प्रधानमन्त्रीको चेतावनी स्पष्ट पार्न माधवको आग्रह। जलविद्युत आयोजनाले ताप्लेजुङको याकम्बरमा पहिरोले शास्ति कतैबाट सुनवाई भएन स्थानीयको गुनासो। विद्युत विकास बोर्डसँग हार गुहार। कम्पनी सञ्चालक हुने जवाब छल्दै हिँड्दै। चीनले जारी गर्यो प्रशासनिक नक्साको नयाँ संस्करण। अरुणाञ्चल प्रदेशलाई दक्षिण तिब्बतको हिस्सामा राखिँदा भारतको असहमति। बीजेपी नेताले जनाए कडा प्रतिक्रिया। एसिया कप क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीको सूचीमा नेपालका गुलसन झा पनि। उद्घाटन खेलमा भोलि नेपालले पाकिस्तानसँग खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।